नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। 2/3 नजिकको बहुमत, संसदमा अविश्वास पनि अनि बालकोटको बार्दली। आज भने केपी ओली पहिलो पटक संसदमा देखा परे। गठबन्धन सरकार साझा न्यूनतम कार्यक्रम र सत्ता गठबन्धनको नेताहरूप्रति रोष प्रकट गरे। उता एमाले वरिष्ठ नेता माधव नेपालको गर्जन पनि कम थिएन। अध्यक्ष ओलीसँग कुनै सम्झौता नगर्ने भन्दै उनले कसैको टाङमुनि नछिर्ने, बरु दम्बी अहङ्कारीहरूलाई तह लगाएर छाड्ने चेतावनी दिए। राजनीति सरगर्मी मात्र होइन, आज कोरोना संक्रमितको ग्राफ पनि भत्तै बढेको छ, जसले गर्दा थप कडाई सुरु भएको छ। काठमाडौँ उपत्यकामा राति 8 बजेपछि सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। यो सँगै स्पोर्ट्स इन्टरनेसनल र जिल्लाका न्युजहरू आजको बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। विपक्षी नेताका रूपमा संसदमा ओलीको पहिलो सम्बोधन। गठबन्धन सरकारको साझा न्यूनतम कार्यक्रमको चर्को आलोचना। प्रचण्ड र अदालतप्रति पनि रोष व्यक्त। सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नु भन्नु परेन। एमाले भित्रको विवाद थप उत्कर्षमा। संस्थापन पक्षले थाल्यो महाधिवेशनको तयारी। नेता नेपाल पक्षले दियो समानान्तर गतिविधिको चेतावनी। को पक्ष लगभग क्लोज भएको भन्ने महसुस गर्छु। नेपालमा कोरोना संक्रमण भत्तै बढ्यो। थप 4904 जनामा संक्रमण पुष्टि। बिहिबार राति 8 बजेपछि अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक। अर्थमन्त्री शर्माद्वारा संसदमा श्वेतपत्र प्रस्तुत। ओली सरकारको बजेट अन्तिम महिना खर्च गर्दा अनियमितता बढेको ठहर। छिट्टै प्रतिस्थापन विधेयक ल्याउने। र शेयर बजार परिसूचक नेप्से हालसम्मकै उच्च बिन्दुमा। पुरानो रेकर्ड ब्रेक गर्दै अधिकतम 3161 बिन्दुमा पुग्यो। हामी निरन्तर न्युजमा छौँ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले आज पनि लामो समय सत्ता गठबन्धन विरुद्ध रोष व्यक्त गर्न खर्चिए। ओलीले सरकार, सत्ता गठबन्धन, अदालत र एमालेकै असन्तुष्ट पक्षमाथि समय लिई तुस पोखे। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता र भ्रष्टाचार छानबिन गर्ने विषय न्यूनतम साझा कार्यक्रममा परेको प्रति पनि ओलीको आक्रोश थियो। एक रिपोर्ट। आफैले 2 पटक विघटन गरेको प्रतिनिधि सभामा विपक्षी दलको नेताको हैसियतमा पहिलो पटक सम्बोधन गर्दै ओलीले लोकतन्त्रको विषयमा लामो प्रवचन दिए। आफूलाई प्रधानमन्त्रीबाट हटाउन भूमिका खेलेका सबैमाथि आलोचना गर्न उनले छुटाएनन्। सत्ता गठबन्धनले तयार गरेको सरकारको न्यूनतम साझा कार्यक्रम उनको आक्रोशको मूल निशाना थियो। एमसीसी बिर्सिनु भयो क्या? एमसीसी त यहाँ त खै मैले त देखिनँ यता कतै। एमसीसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने, फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन। चुपचाप लागेर आफू प्रधानमन्त्री हुँदा भएको अनियमितता छानबिन भए त्यसअघिका सामग्री खरिदको पनि छानबिन हुनुपर्ने ओलीले माग गरे। उसो त उनले एमालेकै असन्तुष्ट समूहमाथि पनि तीव्र रोष पोखे। सत्ता गठबन्धनको मुख्य दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल माथि पनि ओली खनिए। सत्ता पक्षका नेताहरूले यसै रोस्टमबाट भन्नुभयो, होसियार म आगो हुँ, म आगो हुँ, मसँग नखेल नत्र भन्नुभयो। मलाई थाहा छ उहाँले विगतमा लगाएको, देशमा लगाएको डढेलो म सम्झिन्छु। उहाँ आगो हो, थाहा छ डढेलो लगाउनुहुन्छ, तर 1-2 बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्।
ओलीले सर्वोच्च अदालतलाई पनि तुस पोख्न बाँकी राखेनन्। अदालतको सम्मान गर्ने त बताए, तर सर्वोच्चको फैसलाको भने आलोचना गरे। आफूलाई प्रधानमन्त्रीबाट हटाउने गरी आएको फैसला नमिलेको भन्दै उनले अर्को फैसला सुनाए। अदालत जस्तो सबैले विश्वास गर्नुपर्ने संस्थाको विश्वासमा कमी नहोस्। जनताले भरोसा गर्ने संस्थाहरू राज्यका विभिन्न अङ्गहरूका बीचमा सन्तुलन र नियन्त्रणको स्थिति असन्तुलित नहोस्। कुनै पनि अङ्ग र निकायले आफ्ना सीमाहरू उल्लङ्घन नगरोस्। मेरो चिन्ता त्यसमा छ। ओलीले सरकारमा रहँदा अध्यादेशको भरमै देश चलाउन खोजेको आरोप थियो। विपक्षी बेन्चमा आए लगत्तै उनले सरकारले संसदलाई बिजनेस नदिएको, विधेयक पेश नभएको, संसद अधिवेशन छिट्टै अन्त्य गर्न खोजेको भन्दै प्रश्न उठाए। ओलीले अहिलेको सत्ता गठबन्धन धरापमा पर्ने दाबी गर्दै आफू छिट्टै असाधारण जनमतबाट सत्तामा फर्कने भविष्यवाणी पनि गरेका छन्। बालुवाटारबाट बालकोटको बारदलीमा पुगेर सम्बोधन गरेका ओलीले संसदमै उभिएर गरेको भविष्यवाणी मिल्छ कि मिल्दैन त्यसका लागि केही समय पर्खने पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट। राष्ट्रिय सभामा सत्तारूढ दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बीच आज जुहारी चलेको छ। एमालेका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले कांग्रेसको आलोचना गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली राजनेता भएको बताएपछि कांग्रेस सांसद रमेशजङ रायमाझीले त्यसको प्रतिवाद गर्नुभएको हो। भट्टराईले सिंहदरबार बालुवाटार छोडेर बालकोट जाँदा पनि चर्चा सुनिएको भन्दै ओली राजनेता ठहरिएको बताउनु भएको थियो। सबै ठाउँमा केपी ओलीको प्रभाव यो हिसाबले चाहिँ वास्तवमा देशले एउटा राजनेता जन्माएको छ र त्यो राजनेतालाई पराजित गर्न सम्भव छैन, फेरि पनि राजनेता फर्केर आउँछ भन्ने चाहिँ त्यो बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। बैठकमा कांग्रेसका राष्ट्रिय सभा सदस्य रायमाझीले ओली सरकारमा रहँदा अनियमितता र भ्रष्टाचारलाई संरक्षण गरेको भन्दै ओली भ्रष्टाचारको राजनेता भएको टिप्पणी गर्नुभयो। र कोभिड-19 जब आएपछि अर्बौं रुपियाँ भ्रष्टाचारको बाटोमा लागेपछि हामीले बाध्य भएर मुलुकको जनताको जीवनको सुरक्षा र यो मुलुकको संविधान बचाउनु पर्ने र भ्रष्टाचारीहरूलाई तह लाउनु पर्ने महानायक केपी शर्मा ओली भ्रष्टाचारका नायकलाई तह लाउनु पर्ने कारणले नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा अहिले 5 दलको गठबन्धन बनेको। त्यस्तै सांसद रायमाझीले ओली नेतृत्वको सरकारले कोरोना महामारीका बेला गरेको स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता छानबिनका लागि संसदीय समिति बनाउन पनि माग गर्नुभएको थियो। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा रहेको नेकपा एमाले अब औपचारिक रूपमा नै विभाजनको सन्निकट पुगेको छ। सोमबार एमाले संस्थापनले एकलौटी रूपमा विधान संशोधन प्रस्ताव पारित गरेपछि नेपाल पक्षले पनि समानान्तर गतिविधि गर्ने तयारी गरेको छ। एक रिपोर्ट। महाधिवेशन केन्द्रित गतिविधि रोक्न असन्तुष्ट पक्षले गरेको माग संस्थापनले नसुनेपछि एमाले विवाद थप चर्केको छ। असन्तुष्ट पक्षको केन्द्रीय सदस्यहरूको बैठकले पार्टी एकताका लागि महाधिवेशन केन्द्रित काम रोक्न गरेको माग नसुनेपछि उनीहरूले पार्टीभित्र समानान्तर गतिविधि गर्ने भएका छन्। एमालेको केन्द्रीय समितिले एकलौटी रूपमा विधान संशोधन प्रस्ताव पारित गरेपछि एकताको सम्भावना टर्दै गएको असन्तुष्ट पक्षको बुझाइ छ। जुन ढङ्गबाट अगाडि बढ्नु भएको थियो त्यसको थप एक पाइला चाहिने हो र अब मलाई लाग्छ पार्टी एकताको पक्ष लगभग चाहिँ नि क्लोज भएको भन्ने महसुस गर्छु म चाहिँ। सोमबार संस्थापन पक्षका केन्द्रीय सदस्यहरूको भेलाले पार्टी अध्यक्ष महाधिवेशनबाट र अन्य पदाधिकारी केन्द्रीय समितिबाट आउने गरी विधान संशोधन गर्ने प्रस्ताव पारित गरेको थियो भने विधान अधिवेशन भदौ 27 र 28 गते गर्ने निर्णय गरेको थियो। नेपाललाई पार्टीको अर्को अध्यक्षको हैसियत दिन तयार हुँदा पनि पार्टीको बैठकमा उपस्थित नभएकाले पार्टी गतिविधि नरोक्ने पक्षमा एमाले संस्थापन छ। नेकपा एमाले त्यस्तै गरी अप्ठ्यारोमा पर्न त सक्दैन नि त। महाधिवेशन समयमा सम्पन्न गर्नु त हाम्रो दायित्व हो। यसै वर्ष स्थानीय चुनाव हुन्छ, कमिटीलाई यतिकै राख्न त मिलेन, त्यसकारणले हामीले कामलाई अगाडि बढाउँछौँ। ओली पार्टीभित्रका आलोचकहरूप्रति निर्मम हुने देखिएको छ। असन्तुष्टको माग सम्बोधनमा सकारात्मक देखिँदैनन्। हामी अगाडि बढ्छौँ दृढताका साथ, शिरनी उडाउने छैनौँ, कसैको टाङ मुनि छिर्नेवाला छैनौँ, अँध्यारो सुरुङमा जानेवाला छैनौँ, दम्भी अहङ्कारी र गलत ढङ्गले चल्नेहरूलाई चुनौती दिएर नै
तिनलाई मात गरेर अगाडि बढ्नेछौँ। समानान्तर गतिविधि गरिरहेका पनि छौँ। हामी नेपालको कानुन बमोजिम राजनीति गर्ने मान्छे या समूह त्यतिकै भर्दैन। त्यसले नेपालको संविधान कानुन अनुसार हामी आवश्यक प्रक्रिया र विधि पुर्याएर जुन ढङ्गले राजनीतिलाई अगाडि बढाउनुपर्छ हामी त्यही ढङ्गले अगाडि जान्छौँ। असन्तुष्ट पक्ष पनि ओलीसँग समर्पण गर्ने भन्दा नयाँ ढङ्गले अघि बढ्ने तयारीमा छन्। अझै कति समय एमाले भित्रको किचलोले निरन्तरता पाइरहला अन्यल छ। पार्टी भित्रको कलह लम्किरहँदा छिटै छिनोफानो होस् भन्नेमा एमालेकै नेता कार्यकर्ता पुग्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नालिस्ट पुष्पा शर्माको रिपोर्ट। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अब कोहीसँग पनि हेपिएर नबस्ने स्पष्ट पार्नु भएको छ। मंगलबार अनेरा सोबिउले आयोजना गरेको कार्यक्रममा नेता नेपालले कसैको टाङमुनि नछिर्ने र नझुक्ने बताउनु भएको हो। आफूहरूले कसैसँग शिर निहुर्याएर सम्झौता नगर्ने उहाँले जिकिर गर्नुभयो। नेता नेपालले दम्भी र घमण्डी नबनी सत्य र न्यायको बाटोमा अगाडि बढिरहने आफ्नो अठोट रहेको समेत बताउनुभयो। उहाँले अहिले दम्भी घमण्डी र अत्याचारी नभएर असल मान्छेको देशलाई आवश्यकता रहेको धारणा पनि राख्नुभयो। असल मानिस हुनका लागि विनम्रता नै चाहिन्छ, इमानदारिता नै चाहिन्छ। त्यसैले इमानदार बना, मेहनती बना, देश र जनतालाई कहिले नबिर्सा। देश र जनताको ऋण जति चुक्ता गरे पनि चुकाउन सकिँदैन। त्यस्तै नेता नेपालले कर्णाली प्रदेशसभा सदस्य पदबाट मुक्त भएका 4 सांसदलाई उपनिर्वाचन मार्फत फेरि जिताएर ल्याउने दावी गर्नुभयो। कर्णालीका 4 सांसदको राजनैतिक भविष्य अन्यलमा नपरेको उहाँको भनाइ छ। कांग्रेसको जिल्ला सभापतिको 2 दिनको भेलाले पार्टीको 14औं महाधिवेशन तोकिएको मितिमै सम्पन्न गर्न दबाब दिने निष्कर्ष निकालेको छ। काठमाडौँमा सोमबार र मंगलबार भएको जिल्ला सभापतिहरूको भेलाले भदौ 23 सम्म मात्र पार्टीको वैधानिकता रहने भएकाले वैधानिकता जोगाउन महाधिवेशन गर्न दबाब दिने निष्कर्ष निकालेको हो। वैधानिकता जोगाउने 2 विकल्प मध्ये विशेष महाधिवेशन वा प्रक्रिया छुट्याएर प्रदेश र केन्द्रको महाधिवेशन गर्न सकिने बताइएको छ। 54 जना जिल्ला सभापति सहभागी भएको भेलाले विशेष महाधिवेशन गर्दा यस अघिका महाधिवेशन प्रतिनिधिबाट केन्द्रीय समिति चयन गर्ने र नयाँ थपिएका क्रियाशील सदस्यका लागि पार्टीमा विशेष स्थान दिइने सुझाइएको नुवाकोटका पार्टी सभापति जगदीश नरसिंह केसीले जानकारी दिनुभयो। सालमा पनि वीरगञ्जमा विशेष महाधिवेशन भएको थियो, त्यसैलाई नजिक मानेर विशेष महाधिवेशन गऱ्यौँ। त्यो विशेष महाधिवेशन त्यो महाधिवेशनका महाधिवेशन प्रतिनिधि निर्वाचित महाधिवेशन प्रतिनिधिबाट विशेष महाधिवेशन गर्ने र त्यो चाहिँ 6 महिनादेखि 1 वर्षका लागि हुने र 6 महिनादेखि 1 वर्षसम्ममा अनि फेरि विधिसम्मत वडादेखि केन्द्रसम्मको नेपाली कांग्रेसको अधिवेशन सम्पन्न गर्नतिर लागौँ। तर संस्थापन पक्षले भने महाधिवेशन मङ्सिरमा सार्ने गरी परामर्श गरिरहेको छ। यसैबीच बिहीबार महाधिवेशनको कार्यतालिका र निर्वाचन निर्देशिका प्रस्तुत गर्न पार्टीको केन्द्रीय समितिको बैठक बोलाइएको छ। हामी निरन्तर न्युजमा छौं। मंगलबार कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। पछिल्लो 24 घण्टामा थप 4904 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। देशभर गरिएको 13217 पीसीआर परीक्षणका क्रममा 3194 र 5906 एन्टिजेन परीक्षणका क्रममा 1710 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,91,910 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 35 जनाको मृत्यु भएको छ। त्यस्तै थप 2115 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,73,198 संक्रमित निको भएका छन्। हाल नेपालमा 37,332 सक्रिय संक्रमित आइसोलेसनमा र 381 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 37,07,396 वटा पीसीआर र 3,69,650 एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्रै 1186 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा संक्रमितको कुल संख्या 7,91,000 नागेको छ भने मृतकको संख्या 10,150 पुगेको छ।
काठमाडौँ उपत्यकामा फेरि निषेधाज्ञा थप भएको छ। मंगलबार उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयका प्रमुखहरूको बैठकले निषेधाज्ञा 12 दिन थप गर्ने निर्णय गरेको हो। पहिलेकै निर्णयहरूलाई कडाई गर्दै थप 12 दिन निषेधाज्ञा गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। त्यस्तै बैठकले उपत्यकामा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। बिहीबारबाट लागू हुने गरी निषेधाज्ञा थप गर्दै प्रशासनले बेलुकी 8 बजेपछि सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाएको हो। कोभिड-19 भाइरसको संक्रमण बढ्दै जाँदा रात्रिकालीन समयमा हुने सवारी साधनको आवाजावतमा कडाई गरिएको छ। थपिएको निषेधाज्ञा 8 भदौसम्म जारी रहनेछ। प्रदेश 1 मा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेसँगै अस्पतालहरूमा पनि संक्रमितको संख्या बढ्न थालेको छ। निषेधाज्ञा खुकुलो बनाएसँगै 300 को हाराहारीमा पुगेको संक्रमितको संख्या पछिल्लो साता 1200 भन्दा बढी भएको छ। प्रदेश 1 का विभिन्न अस्पतालहरूमा 657 जना उपचार गराइरहेका छन्। 6623 होम आइसोलेसनमा रहेका छन्। प्रदेश 1 मा हालसम्म 88969 जना संक्रमणमा पुष्टि भएको छ भने 79788 जना निको भएका सामाजिक विकास मन्त्रालयले जनाएको छ। 1688 जनाको संक्रमणका कारण मृत्यु भएको छ। प्रदेश नम्बर 1 मा चाहिँ 1 नम्बरमा संक्रमितको संख्या पनि धेरै छन्, सबभन्दा इम्पोर्टेन्ट कुरा। र यसपालि चाहिँ के भयो भने संक्रमित धेरै जसो घरमा होम आइसोलेसनमा बसिरहनु भएको छ। र यो अहिलेको सेकेन्ड वेभमा चाहिँ जति पनि बिरामीहरू संक्रमित छन् उनीहरू चाहिँ दोस्रो हप्तादेखि सिक हुँदै गइरहेको छन्। हामीले यो पुरा धेरै कुराहरू एनालाइसिस गरेर भनेको। र सेकेन्ड विकमा चाहिँ गाह्रो हुँदा 1 दिन ठिक होला कि 2 दिन ठिक होला कि भन्दा सास फेर्न गाह्रो भइसकेपछि प्रेजेन्टेसन भने हामी लेट प्रेजेन्टेसन भन्छौँ कि यस्तोलाई। लेट प्रेजेन्टेसन हुँदाखेरि युजली सेकेन्ड विक गइसकेपछि चाहिँ लङहरू फाइब्रोज हुन थालिसक्छ। त्यहाँदेखि त्यति बेला आइसकेको बिरामीहरूलाई बचाउन पनि गाह्रो हुन्छ। त्यो अब सर्वविदितै कुरा हो। प्रदेश 1 का विभिन्न अस्पतालहरूमा 54 जना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको छ भने 286 जनाको एसडीयूमा र 146 जनाको आईसीयूमा उपचार भइरहेको छ। प्रदेशभर 7494 सक्रिय संक्रमित रहेका छन्। विराटनगर स्थित कोशी कोभिड-19 उपचार केन्द्रमा र कोशी अस्पतालमा संक्रमितको संख्या बढेपछि नयाँ बिरामीले बेड पाउन सकेका छैनन्। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। गठबन्धनको सरकार बनेको करिब 1 महिनापछि अर्थमन्त्री जनार्दन शर्माले श्वेत पत्र जारी गरेका छन्। केपी ओली सरकारले विकास आयोजनाहरूमा पुँजीगत खर्च गर्न नसक्दा सरकारको प्रभावकारिता कमजोर बनेको भन्दै श्वेत पत्रमा सरकारी खर्चको दुरुपयोग भई आर्थिक अनियमितता बढेको उल्लेख गरिएको छ। एक रिपोर्ट। अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै श्वेत पत्र जारी गर्ने घोषणा गरेका अर्थमन्त्री शर्माले संसदमा श्वेत पत्र जारी गर्दै देशको सञ्चित कोषमा 1 खर्ब 43 अर्बले घाटामा रहेको जानकारी दिएका हुन्। अर्थमन्त्री शर्माले श्वेत पत्रमा कोभिड नियन्त्रणमा सरकारको पहिलो प्राथमिकता रहेको उल्लेख गर्दै सबै नागरिकलाई खोप उपलब्ध गराउने बताएका छन्। ओली सरकारको समयमा स्वास्थ्य सामग्रीमा भएको अनियमितता र स्रोत साधनको दुरुपयोग भएको उल्लेख गरिएको छ। कोभिड-19 महामारीबाट सिर्जित जनस्वास्थ्यमाथिको ऐतिहासिक गम्भीर सङ्कटपूर्ण अवस्था तथा मुलुकको अर्थतन्त्रले भोगिरहेको प्रतिकूल परिस्थितिका बीच वर्तमान सरकारले कार्यभार सम्हालेको छ। यति बेला सरकारको पहिलो कर्तव्य नै सबै नेपालीलाई कोभिड-19 विरुद्धको खोप र अन्य आवश्यक स्वास्थ्य सुविधा उपलब्ध गराई जनस्वास्थ्यको रक्षा गर्नु र थप राहत पुनर्स्थापनाका कार्यक्रम एवं नीतिगत सुधारको माध्यमबाट अर्थतन्त्रलाई नयाँ गति प्रदान गर्नु रहेको छ। श्वेत पत्रमा ओली सरकारले लक्ष्य अनुरूप बजेट खर्च गर्न नसक्दा दात्री निकायको सहयोग, ऋण र अनुदान पनि घटेको उल्लेख गरिएको छ। बहुमत प्राप्त सरकारको अघिल्लो 3 आर्थिक वर्षलाई विश्लेषण गर्दै श्वेत पत्रमा बजेटमा विनियोजन गरेका कार्यक्रम र खर्च लक्षित वर्गसम्म पुग्न नसकेको उल्लेख गरिएको छ। बजेट र कार्यक्रम बीच मेल नखाँदा आर्थिक अनियमितता बढेको श्वेत पत्रमा उल्लेख गरिएको छ। सरकारले बजेटमा लिएको लक्ष्य र आर्थिक वृद्धि बीच
तालमेल नभएको पनि उल्लेख गर्दै श्वेत पत्रमा अघिल्लो सरकारले बजेटमा कार्यक्रम राख्ने र आर्थिक वर्षको अन्तिममा असार महिनामा जबरजस्ती खर्च गर्दा भ्रष्टाचार र आर्थिक अनियमितताले प्रशय पाएको उल्लेख गरिएको छ। सरकारको प्रचारात्मक शैली तर उपलब्धि भने कम छ। श्वेत पत्रमा आयातमुखी राजस्वले प्रशय पाउँदा व्यापार घाटा चुलिएको र सरकारले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न स्वदेशी तथा विदेशी कम्पनीलाई ल्याउन नसकेको उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय सहयोग, ऋण र अनुदानलाई ओली सरकारले बढाउन नसकेको उल्लेख गरिएको छ। ओली सरकारले लगानी प्रवर्धन गर्न नसक्दा निजी क्षेत्रको लगानी खुम्चिएको र सरकारले बजेटमा लिएको लक्ष्य हासिल नभएको अर्थविदहरूको तर्क छ। उपलब्ध रकम र अब सञ्चित कोष घाटा कटाउँदाखेरि चाहिँ नि अझ पनि त्यो कोषमा चाहिँ नि 1 खर्ब 43 अर्ब घाटा भएको कुराहरू अहिले देखिया छ। यो कसरी घाटा भयो भन्ने कुरा चाहिँ नि अब अलिकति विचारणीय कुरा छ। यो निर्वाचित सरकारले बजेट र योजनामा लिएको लक्ष्य अनुरूप खर्च गर्न नसक्दा सरकारको प्रभावकारिता कमजोर बनेको हो। आर्थिक वर्षको अन्तिम महिनामा पुँजीगत खर्च बढ्ने प्रविधिले भ्रष्टाचार र अनियमिततालाई बढाएको छ। सरकारले लिएको लक्ष्य र योजना जनतासम्म पुग्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसे, काठमाडौँ। भारतीय मालवाहक ट्रकका कारण आफूहरू मर्कामा परेको भन्दै रूपन्देहीका ट्रक व्यवसायीले बेलहिया नाकामा भारतीय मालवाहक सवारी रोकेका छन्। भारतबाट भारवाहन क्षमताभन्दा दोब्बर तेब्बर लोड बोकेर आउने र ती सवारी सिधै काठमाडौँसम्म पुग्दा नेपाली मालवाहक सवारी खाली बस्नु परेको व्यवसायीहरूको आरोप छ। एक रिपोर्ट। भारतबाट सामान बोकेर नेपाल आई भन्सार जाँच पास गरेर बाहिर निस्किएका भारतीय नम्बर प्लेटका मालवाहक गाडी सोमबारदेखि रूपन्देहीको बेलहिया स्थित बाइपास सडकमा रोकिएका छन्। पश्चिमाञ्चल यातायात व्यवसायी समितिले भारतीय ओभरलोड बोकेका गाडीका कारण आफ्ना मालवाहक सवारी खाली बस्नु परेकोले रोकेको दाबी गरे। क्षमताभन्दा दोब्बर तेब्बर सामान बोकेका यी सवारी भन्सार बिन्दुमै भार मिलान गरी गन्तव्यमा जानुपर्ने मालवाहक सवारी साधनको भारवहन नियमन सम्बन्धी निर्देशिका 2074 उल्लेख छ। तर यो कानुन अवज्ञा गर्दै ओभरलोड बोकेका गाडी नेपालका जुनसुकै ठाउँमा निर्बाध चलिरहेको उनीहरूको आरोप छ। यो अति नै भयो, किनकि हाम्रा गाडी मरेको मरे, उहाँहरू चाहिँ चलेको चले भएको हुँदाखेरि हामीले चाहिँ यो ठिक छ चल्यो भने हामी र उहाँहरू एउटै कम्पिटिसनमा चल्नुपर्छ। उहाँहरूले 34 टन बोक्ने, हामीले चाहिँ 21 टन बोक्ने होइन भनेर चाहिँ मेन चाहिँ हाम्रो चाहिँ त्यही कारणले हामीले उहाँलाई रोक्या हो। नेपालभित्र प्रवेश गरिसकेपछि स्वदेशी या विदेशी कुनै पनि सवारी साधनले नेपालमा चाहिँ नेपालको सवारी ऐन 2049 अन्तर्गत नेपालको कानुन सम्मत पर टन पर एक्सल 10.2 भन्दा बढी चाहिँ बोक्न पाइँदैन। ट्राफिक प्रहरीले नाकामा ओभरलोड गाडीलाई अधिकतम 1500 रुपैयाँ जरिवाना काटेर छाड्ने गरेको छ। जरिवाना काटेकै भरमा नेपालभर निर्बाध चल्न दिँदा नेपाली व्यवसायी फुर्सदिलो बनेको उनीहरूको गुनासो छ। अधिकांश भारतीय गाडी ओभरलोड बोकेर नेपाल आउने गरेको ट्राफिक प्रहरीले पनि स्वीकारेको छ। गाडी चाहिँ 17 टन बोक्ने गाडीले 71 टनसम्म बोकेर आछन्। नेपालमा 30 टनभन्दा बढी बोक्न पाउने कानुन व्यवस्था छैन, के अरे सवारी होइन अथवा नियावली र भारवाहन निर्देशिकाले त्यो पनि भने छैन। अब यहाँ 40 टनभन्दा तल त कुनै पनि गाडी छैन। 60, 70, 71 टनसम्म छ। यहाँ चाहिँ 71 टनसम्मको गाडी छ। अब नियमको कुरा त एउटा बाटो भयो, यसो कारणले राज्यले अरबौँ लगानी गरेर बनाएको बाटो तपाईँहरूले देखिरहनु भएको छ। नेपाली व्यवसायीले भन्सार बिन्दुमै ओभरलोड ट्रकको भार मिलान गर्नुपर्ने माग गर्दै आएका छन्। भन्सार भने आर्थिक ऐन र भन्सार ऐनले ओभरलोड हेर्ने जिम्मेवारी नदिएको भन्दै पन्छिने गरेको छ। हाम्रो आर्थिक ऐन र भन्सार ऐनले ओभरलोडको कुरा कहीँ नबोलिदिएको कारणले ओभरलोड हामीले भन्दा पनि अन्य निकायले हेर्ने गरेको तथा विगतमा पनि ती कुराहरू बारम्बार भइरहेको हुँदा त्यो हाम्रो भन्सार भन्दा पनि यो प्रहरी प्रशासनतिर को विषय भएको मैले महसुस गरेको छु। नियम अनुसार नेपालमा चल्ने मालवाहक 6 चक्के सवारीले 9.6, 10 चक्केले 16.2, 12 चक्केले 21,
14 चक्केले 25 र 18 चक्केले 30 टन बोक्न पाउँछन्। यही व्यवस्था अनुसार नेपालको सडकमा समेत बढीमा 30 टन बोकेका सवारी गुड्न पाउने व्यवस्था गरिएको छ। तर भारतीय एउटै सवारीले 96 टनसम्म सामान बोकेर आउने गरेको व्यवसायीले आरोप लगाएका छन्। भारतीय मालवाहक गाडीलाई जरिवानाकै भरमा जति लोड बोके पनि निर्बाध चल्न दिने, तर नेपाली मालवाहक गाडीलाई 30 टन भन्दा बढी बोक्नमा रोक लगाइने गरिएको व्यवसायी बताउँछन्। जरिवानाकै आधारमा भारतीय गाडीलाई ओभरलोड बोक्न दिइँदा एकातर्फ सडक भत्किएका छन् भने नेपाली व्यवसायीले काम नै नपाउँदा ट्रक थन्क्याएर राख्नु परेकोमा व्यवसायी चिन्ता व्यक्त गर्छन्। भन्सारमै भारमिलान भए नेपाली ट्रकले पनि काम पाउने भएकाले नेपाली र भारतीय सवारीलाई एउटै नियम बनाई ओभरलोड नियन्त्रणमा कडाई गर्न व्यवसायीको माग छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। चालकको हत्या गरी चामल लुटपाट गरेको आरोपमा रूपन्देही प्रहरीले 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। हत्या र लुटपाटमा संलग्न सिद्धार्थनगर नगरपालिका 6 का 30 वर्षीय अली भनिने सद्दाम कुजडा, सोही ठाउँका 27 वर्षीय समीर भनिने रिजवन अली मुसलमान, सोही ठाउँका 28 वर्षीय महेश कहार र तनहु शुक्ला गण्डकी 10 का 27 वर्षीय सुनिल पौडेललाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले चालकको हत्या गरी 18 लाख बराबरको चामल लुटेका थिए। साउन 17 गते रूपन्देहीको बेलहिया नाका हुँदै नेपाल आएको भारतीय ट्रक चालक तौफिक अहमद पठानको हत्या भएको थियो। हत्यापछि ट्रकको चामल लुटिएको थियो। यूपी 5380 141 नम्बर ट्रकका चालक भारतको महाराजगञ्ज ग्राम अकेडेवाका पठानको हत्या गरी सिद्धार्थनगर 13 स्थित डण्डा खोलामा फालिएको अवस्थामा सब फेला परेको थियो। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। मंगलबार शेयर कारोबार परिसूचक नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज 51.86 बिन्दुले बढेर 3161.44 मा पुगेको छ। ठूला कम्पनीको शेयर कारोबार मापक सेन्सिटिभ परिसूचक 12 बिन्दुले बढेर 587.95 मा पुगेको छ। 225 कम्पनीको 3,35,35,213 किता शेयर 17,84,61,47,279 मूल्यमा खरिद बिक्री भएका छन्। मंगलबारको कारोबारपछि बजार पुँजीकरण 44 खर्ब 13 अर्ब 18 करोड 3,20,000 बराबर पुगेको छ। कारोबार भएका 13 उपसमूह मध्ये 3 उपसमूहको शेयर मूल्य ओह्रालो लागेको छ भने 10 उपसमूहको शेयर उकालो लागेको छ। व्यापार, होटल तथा पर्यटन, जलविद्युत घटे भने बैंकिङ, विकास, वित्त, निर्जीवन बीमा, उत्पादन, जीवन बीमा, सामूहिक लगानी कोष बढेका छन्। यस दिन विकास बैंक, वित्त, निर्जीवन बीमा र जीवन बीमा उपसमूहको शेयरका लगानीकर्ताको उच्च आकर्षण देखिएको छ। कारोबारको आधारमा माथिल्लो तामाकोशी जलविद्युत कम्पनी शीर्ष स्थानमा छ। सो कम्पनीको 89,58,93,536 बराबरको कारोबार भयो। नेप्सीका अनुसार मंगलबारको कारोबारमा विभिन्न 13 कम्पनीको शेयरमा सकारात्मक सर्किट लागेको छ। अब स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले सामान्य विषयमा प्रशिक्षकले सामाजिक सञ्जाल मार्फत वरिष्ठ उपाध्यक्षलाई आक्षेप लगाएर त्रुटि गरेको बताएका छन्। उनले फुटबल विवाद एन्फामै समाधान गर्नुपर्नेमा ट्र्याक भन्दा बाहिर गएको समेत धारणा राखे। खेलकुद मन्त्रालयको निर्देशन अनुसार राष्ट्रिय खेलकुद परिषदले गठन गरेको छानबिन समितिले मंगलबारबाट घटनामा प्रत्यक्ष र अप्रत्यक्ष संलग्नमाथि बयान लिने क्रम सुरु गरेको छ। समितिले मंगलबार एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, कार्यसमिति सदस्य किरण राई लगायतसँग बयान लिएको छ। समितिले घटनामा संलग्न 14 जनालाई प्रारम्भिक रूपमा बयान लिने जनाएको छ। यसअघि वरिष्ठ उपाध्यक्ष पंकज नेमवाङलाई कारण देखाउँदै राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुद्दा
ताहिरले राजीनामा दिने घोषणा गरेपछि एन्फा विवाद उत्कर्षमा पुगेको छ। यो विषय बाहिरिएपछि घटनाको छानबिन गर्न मुख्य प्रशिक्षक र वरिष्ठ उपाध्यक्ष दुवैले एन्फामा निवेदन दिएका थिए। यो विवाद खेलकुद मन्त्रालयसम्म पुग्यो र मन्त्रालयले घटनाको छानबिन गर्न राखेपालाई निर्देशन दिएको थियो। मन्त्रालयको निर्देशन अनुसार राखेपाले बोर्ड सदस्य पुरेन्द्र विक्रम लाखेको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको छ र यो समितिलाई 7 दिनभित्र छानबिन गरी सुझाव सहितको प्रतिवेदन बुझाउन अख्तियारी छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। विपक्षी नेताका रूपमा संसदमा ओलीको पहिलो सम्बोधन, गठबन्धन सरकारको साझा न्यूनतम कार्यक्रमको चर्को आलोचना, प्रचण्ड र अदालतप्रति पनि रोष व्यक्त। सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन। एमाले भित्रको विवाद थप उत्कर्षमा, संस्थापन पक्षले थाल्यो महाधिवेशनको तयारी, नेता नेपाल पक्षले दियो समानान्तर गतिविधिको चेतावनी। पार्टी एकताको पक्ष लगभग चाहिँ नि क्लोज भएको भन्ने महसुस गर्छु। नेपालमा कोरोना संक्रमण ह्वात्तै बढ्यो, थप 4,904 जनामा संक्रमण पुष्टि। बिहिबार रातिदेखि अत्यावश्यक बाहेकका सवारी साधन 8 बजेपछि नचल्ने। अर्थमन्त्री शर्माद्वारा संसदमा श्वेत पत्र प्रस्तुत, ओली सरकारको बजेट अन्तिम महिना खर्च गर्दा अनियमितता बढेको ठहर, छिट्टै प्रतिस्थापन विधेयक ल्याउने। र शेयर बजार परिसूचक नेप्से हालसम्मकै उच्च बिन्दुमा, पुरानो रेकर्ड ब्रेक गर्दै अधिकतम 3,161 बिन्दुमा पुग्यो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसअघि ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर वा इमेल मार्फत कुनै पनि गुनासाहरू छन् भने न्यूज 24 को हेल्प डेस्कमा टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।